प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो नेतृत्वको सरकार बनेपछि अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र विश्वसनीयतामा उल्लेख्य वृद्धि भएको गरे दावी नेपाल र नेपाली जनताको हित प्रवर्धनमा केन्द्रित भएर अन्तर्राष्ट्रिय समुदायमा देशको छवि उकास्ने सबै देशबाट अधिकतम सद्भाव समर्थन र सहयोग प्राप्त गर्न सक्रियताका साथ अनुकूल अन्तर्राष्ट्रिय वातावरण सृजना गर्ने लक्ष्य राखेको भनाए बेलायतले नेपालबाट हराएका दुईवटा कलात्मक सांस्कृतिक सम्पदा हस्तान्तरण गर्यो लन्डन महानगरीय प्रहरी कार्यालयका गुप्तचार निरीक्षक जोन रोचले बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यलाई ती सामग्री हस्तान्तरण गरे नेपाललाई हस्तान्तरण गरिएका कलाकृतिमा 16 शताब्दीमा काठमा कुदिएको तोरण र 18 शताब्दीको नमस्कार मुद्रासहित घुँडा टेकेका भक्तको ढुङ्गाको मूर्ति समावेश छ निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दर्ताका लागि दुई दिन तोक्यो आयोगको शुक्रबार बसेको बैठकले वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गर्ने गरी निर्वाचन कार्यक्रम तय गर्यो स्थानीय तहमा धेरै संख्यामा उम्मेदवारी दिने भएकाले भिडभाड नहोस् भन्नका लागि दुई दिनको समय उपलब्ध गराउने निर्णय विश्वको सबैभन्दा खुसी देशहरूको सूची सार्वजनिक विश्वको सबैभन्दा खुसी देशको सूचीको पहिलो नम्बरमा फिनल्यान्ड छ भने दक्षिण एसियामा भने नेपाल सूची अनुसार अफगानिस्तान विश्वकै सबैभन्दा दुखी देश नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्र समितिको बैठकमा महासचिव विप्लवले स्थानीय तहको निर्वाचनमा सहभागी हुनुपर्ने प्रतिवेदन पेश गरे प्रतिवेदनमा सरकारले घोषणा गरेको स्थानीय तहको चुनावलाई उपयोग गरेर जानुपर्ने उल्लेख आज पनि बैठक बस्दै नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी कमिटी सदस्य भानुभक्त ढकालले संवैधानिक नियुक्ति खारेजीको आदेश सर्वोच्चले गरे एमाले त्यसको काउन्टर दिने चेतावनी दिए राज्य शक्तिको दुरुपयोग गरेर अदालतबाट जस्तो खालको क्षेप्यास्त्र आउँछ त्यसलाई काउन्टर दिने एमाले तयार अवस्थामा रहेको भनाए कक्षा 12 वार्षिक परीक्षा आगामी जेठ तेस्रो साताबाट सुरु हुने राष्ट्रिय परीक्षा बोर्डको शुक्रबार बसेको बैठकले कक्षा 12 परीक्षा जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन गर्ने निर्णय गर्यो परीक्षा तालिका समेत सार्वजनिक परीक्षा समय बिहान 11 बजेदेखि 2 बजेसम्म अफगानिस्तानको तालिबान सरकारले छात्रालाई पनि विद्यालय जान दिने निर्णय गर्यो सत्ता सम्हालेपछि छात्रालाई अध्ययन अध्यापनका लागि शैक्षिक संस्था जान नदिने तालिबान सरकारको निर्णयको सर्वत्र आलोचना भएको थियो आलोचना आग्रह र दबावका कारण महिला अधिकारको पुनर्बहाली गर्ने तालिबान सरकारको निर्णयप्रति संयुक्त राष्ट्रसङ्घले धन्यवाद ज्ञापन अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्षी सी जिङपिङबीच शुक्रबार कुराकानी ग्लोबल टाइम्सका अनुसार बाइडेन र सीबीच 1 घन्टा 52 मिनटसम्म भिडियो छलफल कुराकानी रुसले युक्रेनमाथि गरेको आक्रमण र त्यससँग सम्बन्धित विषयमा केन्द्रित आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजको दोस्रो खेलमा नेपालको हार दुबईमा शुक्रबार खराब ब्याटिङलाई निरन्तरता दिएपछि नेपाल आयोजक युएईसँग 48 रनले पराजित युएईले दिएको 169 रनको लक्ष्य पसाएको नेपाल 25 ओभर 1 बलमा अल आउट हुँदै 120 रनमा समेटियो काठमाडौँ नेपाल सुपर लिगको आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्ट र अखिल नेपाल फुटबल सङ्घबीच विवाद चुरियो एनएसएलले नेपाली फुटबलको सर्वोच्च संस्था एन्फाको निर्देशन पालना नगर्दा यो विवाद उत्पन्न हाल देशमा उल्लेखनीय मौसम प्रणाली छैन आज देशका पहाडी भूभागमा आंशिक बदली भई अन्य भूभागमा भने मौसम सामान्यतया सफा रहने देशका पहाडी भूभागका केही स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना